MedTech Nepal. Welcome to the MedTech Nepal, a complete medical education learning platform. ल सुरु गरौँ है पक्रिनुहोस् है एकैछिन मेरो ल आज म तपाईँहरूलाई हेलोजनको बाँकी रहेको कुरा र अनि नोबल ग्यास छ नोबल ग्यासबाट पनि सुन्न सक्छ तैपनि आफै पढ्न त सक्नुहुन्छ तपाईँहरू तैपनि मैले पढाइदिन्छु त्यो च्याप्टर पनि राम्रोसँग हेरौँ हिजो मैले हाइड्रोएसिड पढाएको थिएँ र हाइड्रोएसिडमा अर्को एउटा के कुरा थाहा पाइराख्नुहोस् भने एउटा क्वेसनहरू सोध्छ जस्तै एजियोट्रपिक मिक्सर अफ एससिएल भनेको के हो भनेर सोध्छ लानुहोस् है एस एससिएल वाटर यहाँ सोध्छ लानुहोस् एजियोट्रपिक मिक्सर अफ एससिएल एन्ड वाटरमा कति पर्सेन्ट एससिएल हुन्छ भनेर एकपटक क्वेसन सोधेको छ यहाँबाट एजोट्रपिक मिक्सर अफ एससिएल र एसटुओ तपाईँले राख्नुभयो भने यसमा 20.2% के हुन्छ त एससिएल कन्टेन्ट भएको हुन्छ भनेर बुझ्नु होला यो तपाईँहरूलाई एकपटक बिपी केएचएसमा सोधिसकेको छ र मैले यो सोधेको कुरा तपाईँहरूलाई यहाँ नछुटोस् भनेर मैले भनिदिएको हो एजोट्रपिक मिक्सर अफ एससिएल एन्ड वाटर कन्टेन्ट कति पर्सेन्ट त 20.2% एससिएल हुँदो रहेछ र यसमा तपाईँहरूलाई सोधेको कहाँबाट सोधेको छ त भन्दाखेरि बिपी क्याचेसबाट क्वेसन सोधेको छ एउटा र अर्को छ हेर्नुहोस् है तपाईँहरूलाई इचिङ अफ ग्लास भनेर भनेको हुन्छ ल हेर्नुहोस् है इचिङ अफ ग्लास भनेर सोधेको हुन्छ अर्को इचिङ अफ ग्लास इज कज्ड बाई भनेर सोधेको हुन्छ र यो इचिङ अफ ग्लास भनेको के हो एकैछिनमा भनौँला यो कज केले गरेको हुन्छ त एचएफले गरेको हुन्छ ध्यान दिनुहोस् एजोट्रपिक मिक्सर अफ एससिएल एन्ड वाटर भन्यो भने 20.2% एससिएल त्यसपछि इचिङ अफ ग्लास इज कज बाई भनेर भन्यो भने के हुँदो रहेछ त एचएफले रहेछ हेलो हजुर सर सर म भोलि निम सायद आउँछु होला हजुर हजुर थाहा भएन त्यसको त लागि त खोइ महेश सर जानुभएको छ होला सायद यतापट्टि निर्वाणमा छोडिदिइराख्नु न त्यही त्यही भनिदिँदा हुन्छ होइन म्यामलाई म सायद गएँ भने चाहिँ त्यहाँबाट लिन्छु हुन्छ हुन्छ हस् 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 सर हस् हुन्छ मेरो क्लास छ सर म एकैछिनपछि बोल्छु है तपाईँसँग ल हेर्नुहोस् है सरी थोरै डिस्टर्बेन्स भयो तपाईँहरूलाई अब यो इचिङ अफ ग्लास भनेको के हो त ध्यान दिउँ हेर्नुहोस् है यो एचएफ छ नि जुन यो हाइड्रोजन फ्लोराइड छ यसलाई जहिले पनि हामी केमा स्टोर गर्छौँ त भन्यो भने स्टोर इन वाक्स बोतल अर्थात् यसलाई हामी केमा स्टोर गर्दो रहेछौँ वाक्स बोतलमा के गर्दो रहेछौँ त स्टोर गर्दो रहेछौँ यसलाई हामीले ग्लास बोतलमा हामी के गर्न सक्दैनौँ त स्टोर गर्न सक्दैनौँ ध्यान दिनुहोस् है एचएफलाई जहिले पनि हामी के गर्दो रहेछौँ वाक्स बोतल अथवा यो वाक्स बोतलमा मात्रै स्टोर गर्न सकिँदो रहेछ यसलाई इट क्यान नट बी स्टोर्ड इन ग्लास बोतल अथवा सिलिका बोतलमा पनि यसले के गर्छ त अट्याक गर्छ हेर्नुहोस् है
सिलिका बोतलमा पनि हामी के गर्न सक्दैनौँ त स्टोर गर्न सक्दैनौँ, किनभने ल जस्तै हेर्नुहोस् है, ग्लासलाई कहिले सरी यो जुन इचिङ अफ ग्लास भनेर भन्यो भने एचएफलाई कहिले पनि ग्लास बोतलमा स्टोर गर्न सकिँदो रहेनछ, सिलिका बोतलमा पनि स्टोर गर्न सकिँदैन रहेछ। अब ध्यान दिनुहोस् एकैछिन, यो स्टोर गर्यो भने के हुन्थ्यो त भने इचिङ भनेको के त भन्दाखेरि एलर्जी निस्के जस्तो, जस्तै क्र्याक भए जस्तो, जुन कहिलेकाहीँ मुभीहरूमा देख्नुहुन्छ सिसा क्र्याक हुन्छ नि, त्यस्तै जस्तो क्र्याक के आउँछ त भने यसमा आउँछ, इचिङ आउँछ। भनेको नेपालीमा ठ्याक्कै यो इचिङ भनेको कस्तो त भन्छ भने एलर्जी अथवा चिलाउने टाइप भनेर भन्छ। भन्न खोजेको के त भने यो क्र्याक जस्तो हुँदो रहेछ केमिस्ट्रीको हिसाबले भन्यो भने, यसलाई हामी के भन्छौँ त भने इचिङ अफ ग्लास भनेर भन्यो भने के भन्दो रहेछौँ, यस केले गर्दो रहेछ भनेर भन्यो भने के भन्ने एचएफ भन्ने। फेरि एकपटक हेर्नु है, इचिङ अफ ग्लास भनेको के रहेछ, यो ग्लास बोतललाई हामीले वाक्स सरी एचएफलाई वाक्स बोतलमा मात्र स्टोर गर्न सक्दो रहेछौँ, यसलाई हामीले ग्लास बोतल सिलिका बोतलमा स्टोर गर्न सक्दैनौँ। हो, ग्लास बोतल र सिलिका बोतलमा हामी स्टोर गर्न सक्दैनौँ। यदि यसमा स्टोर गरेको भए, ग्लासमा स्टोर गरेको भए, एचएफलाई स्टोर गरेको भए, ग्लास के हुन्थ्यो त क्र्याक क्र्याक जस्तो नेचरको देखिन्थ्यो। यो क्र्याक नेचरको देखिनेको कारण के हो त भने यो एचएफले गर्दाखेरि देखिएको हो भनेर बुझ्नु पर्यो। क्र्याक नेचर के को कारणले देखिएको रहेछ, एचएफको कारणले देखिएको रहेछ भनेर बुझ्नु पर्यो। र यसले ग्लाससँग रियाक्सन गरेको हो, सिलिका बोतल रहेछ भने सिलिकासँग रियाक्सन गरेको हो, यसैलाई हामी के भन्छौँ त इचिङ अफ ग्लास भनेर भन्छौँ। यसको रियाक्सन तपाईँले लेख्नु पर्यो भने जस्तै हेर्नुहोस्, फर इक्जाम्पल सिलिकाको इक्जाम्पल दिन्छु, SiO2 प्लस एचएफ रियाक्सन गर्यो भने यसले के बनाउँछ त SiF4 प्लस 2H2 सबैसँग रियाक्सन गर्छ कि। र अर्को के छ त भने जस्तै हेर्नुहोस्, ग्लास बोतल भन्ने बित्तिकै के त भन्दाखेरि, जस्तै ग्लास भनेको अर्डिनरी ग्लास भनेको के को हुन्थ्यो, सोडियमको हुन्थ्यो, सोडियमको ग्लास, यो यसलाई हामी भन्छौँ अर्डिनरी ग्लास। यसमा मैले एचएफसँग रियाक्सन गराएँ भने यसले दिन्छ Na2SiF6 प्लस H2O दिन्छ, रियाक्सन ब्यालेन्स गरेको छैन। ल हेर्नुहोस् है, जस्तै अरू अर्डिनरी ग्लास अर्को के हो त भन्दाखेरि CaSiO3 प्लस एचएफसँग रियाक्सन गराउनु भयो भने के भन्छ, CaSiF6 बनाउँछ प्लस H2O बनाउँदो रहेछ। हो, यस्तो नेचरको कारणले गर्दाखेरि सबैसँग के भएको छ त रियाक्सन गरेको छ, त्यही भएर यसलाई हामी के गर्छौँ त वाक्स बोतलमा के गर्छौँ त स्टोर गर्छौँ भनेर भनेको हो, यसैलाई भन्छ इचिङ अफ ग्लास भनेर। अब म तपाईँहरूलाई अक्जी एसिड अफ हेलोजन भनेर पढाउँछु। अक्जी एसिड अफ हेलोजन ल यता हेर्नुहोस्, हेलोजनलाई हामीले जनरली रिप्रेजेन्ट के गर्छौँ त हेलोजन कम्पाउन्डलाई एक्सले रिप्रेजेन्ट गर्छौँ। ल हेर्नुहोस् है, यो एसले एक्सले रिप्रेजेन्ट गर्छौँ अक्जी एसिड भन्ने। अब हेर्नुहोस्, हेलोजन एसिडलाई हामी कसरी रिप्रेजेन्ट गर्छौँ, एचएक्सले रिप्रेजेन्ट गर्छौँ। अक्जी एसिड भनेको रहेछ भने अक्जी एसिड अफ हेलोजन भनेर भन्यो भने यसमा के पनि आउनुपर्छ त अक्सिजन पनि आउनुपर्छ। एचएक्स त छँदै थियो, अक्सिजन पनि के आयो त प्रिजेन्स भयो। ल हेर्नुहोस्, यो अब यो अक्सिजन कहिले एउटा हुनसक्छ, कहिले दुईटा हुनसक्छ, कहिले तिनवटा पनि हुनसक्छ र कहिले चारवटा पनि हुनसक्छ। यसैको आधारमा हामीले यसको नाम फरक फरक भनेको छौँ। जस्तै हेर्नुहोस्, HXO4 रहेछ भने यसको नाम के हो त ल हेर्नुहोस्, र HXO3 रहेछ भने के हो यसको नाम सम्झौँ। पहिला हेर्नुहोस्, यसको जुन HXO3लाई तपाईँले के सम्झिनुहोस् त भन्यो भने हेलिक भनेर सम्झिनुहोस्। यसको नाम के रहेछ त हेलिक। हामीले सानो क्लासमा पढेको थियौँ नि, इक भनेको हायर भ्यालेन्सी भनेर पढिन्थ्यो, अनि त्यसपछि अस भनेर भनेको भए के हुन्थ्यो त भने लोअर भ्यालेन्सी भनेर भनिन्थ्यो। इक भनेको हायर भ्यालेन्सी, अस भनेर भन्यो भने के रहेछ त लोअर भ्यालेन्सी भनेर भनिन्थ्यो। अब हेर्नुहोस्, इक भनेको हायर भ्यालेन्सी भने जस्तै ल हेर्नुहोस्, यदि यो 3 छ भने यो 2 हामी के भन्छौँ त, यसलाई इक भन्यो भने
अब तपाईँले यहाँ भ्यालेन्सीलाई केलाई सम्झिने त भ्यालेन्सी भनेर अक्सिजनलाई सम्झिनेलाई हेर्नुहोस् है, अक्सिजन तिनवटा छ हेलिक भयो भने, अक्सिजन दुईवटा छ भने के हुन्छ त हेलस, दुईवटा छ भने के त हेलस। ल हेर्नुहोस् यहाँ भ्यालेन्सीको कन्सेप्ट लगाएर यसलाई सम्झिने तरिका बताएको है, फेरि यसलाई पनि यसरी भ्यालेन्सीको कन्सेप्टबाट भन्न मिल्दैन, तर जस्ट मैले यहाँ के भनेको हो त भने जस्ट सम्झिनुहोस्, सम्झिन सजिलो हुन्छ भनेर मात्रै भनेको। हेलिक भनेको के रहेछ, ओ थ्री रहेछ भने, हेलस भनेको के हुन्छ त ओ टू। र अब हेर्नुहोस् हाइपो हेलस भनेर भन्छ, अझै एउटा अक्सिजन कम भयो भने हाइपो भनेको के हो त अति कम अथवा एकदमै भेरी लेस, भेरी लेसलाई हामी के भन्छौँ त हाइपो, हाइपो हेलस, यसलाई हामी के भन्छौँ त हाइपो हेलस भनेर भन्छौँ। र एचएक्सओ फोरलाई के भनिन्छ त भने पर हेलिक, एचएक्सओ फोरलाई हामी के भन्छौँ त पर, पर भनेको एकदमै धेरै भन्छ केमिस्ट्रीमा। परको मिनिङ हो लार्ज अमाउन्टलाई, हेर्नुहोस् है परको मिनिङ के हो त लार्ज अमाउन्ट, अर्थात् एचएक्सओ फोर भनेको ठुलो वाला के रहेछ त अक्जी एसिड रहेछ, धेरै धेरै अक्सिजन भएको भनेर भन्ने बित्तिकै के भन्यो त पर हेलिक भनेर भन्यो, हेलिक। ल हेर्नुहोस् हेलिक, हेलिक भन्दा अझै एउटा कम भयो भने हेलस, हेलस भन्दा पनि अझै एउटा कम भयो भने के हुन्छ त हाइपो हेलस भनेर भनिन्छ। ल हेर्नुहोस् है हाइपो हेलस भनेर भनिन्छ। ल हेर्नुहोस् है अब यो सम्झिन सक्नु भएन भने, सम्झिन सक्नु भएन भने, यो मैले भनेको सम्झिन सक्नु भएन भने यसको निमोनिक छ हाइओ लिप भनेर सम्झौँ। ल हेर्नुहोस् हाइओ लिप भनेर सम्झौँ, एचवाई हाई भन्यो भने के हो त, यदि एचएक्सओ भनेको अक्सिजनलाई हेर्नुहोस् है, अक्सिजन एउटा मात्र प्रेजेन्ट छ भने यसलाई हामी भन्छौँ हाइपो हेलस, अक्सिजन दुईवटा छ भने ओवाला आउँछ अस वाला, अस वाला अर्थात् हेलस वाला आउँछ दुई। अर्को छ के त भन्दाखेरि हेलिक, ली भन्ने बित्तिकै के त हेलिक ली आयो, यो भनेको कतिवटा त तिनवटा अक्सिजन, पी भनेको के त भन्यो भने पर हेलिक भनेर सम्झौँ, यसलाई हामी के भन्छौँ त चारवटा अक्सिजन आयो भने के रहेछ त पर हेलिक भनेर भन्यौँ। यो माथिबाटै सम्झिन सकिन्छ, यदि यो पनि आइहालेन भने के भन्ने त भने आफ्नै लिप सम्झिने हाई ओ लिप भनेर सम्झिने। यति सम्झिसकेपछि के हुन्छ त मजाले के गर्न सकिन्छ त भन्न सकिन्छ है। अब यहाँ हेर्नुहोस् यहाँबाट तपाईँहरूलाई क्वेसन के सोध्छ त, हेर्नुहोस् है यहाँबाट सोध्ने क्वेसन भनेको तपाईँहरूलाई जस्तै हेर्नुहोस् यसको पनि एसिडिक स्ट्रेन्थहरू सोध्छ, ध्यान दिउ। पहिलो पोइन्ट एकदमै इम्पोर्टेन्ट भनेको के त भने जस्तै हेर्नुहोस् एससिएलओ, एससिएलओ टू, एससिएलओ थ्री, एससिएलओ फोर भनेर तपाईँहरूलाई दियो, यिनीहरूको एसिडिक स्ट्रेन्थ सोधिदिन्छ, एसिडिक स्ट्रेन्थ सोधिदिन्छ, ध्यान दिनुहोस् है एसिडिक स्ट्रेन्थ सोधिदिन्छ। अब मलाई भन्नुहोस् यिनीहरू मध्ये सबैभन्दा स्ट्रङ्गेस्ट एसिड कुन होला, एससिएलओ फोर। यसको लागि ल हेर्नुहोस् हामीले के गर्छौँ त भने यहाँ क्लोरिनको अक्सिडेसन नम्बर चेक गर्दै जान्छौँ, यसमा क्लोरिनको अक्सिडेसन नम्बर चेक गरियो भने यसको क्लोरिनको अक्सिडेसन नम्बर हुन्छ प्लस सेभेन, यसमा यसको अक्सिडेसन नम्बर चेक गरियो भने यसको हुन्छ के त भने प्लस फाइभ, यसको अक्सिडेसन नम्बर हुन्छ प्लस थ्री र यसको अक्सिडेसन नम्बर हुन्छ प्लस वान। अब हेर्नुहोस् यहाँ एउटा पोइन्ट के लेखिदिनुहोस् त भने द एसिडिक स्ट्रेन्थ, एसिडिक स्ट्रेन्थ of oxy acids increases with increasing in oxidation number अथवा oxidation state। हेर्नुहोस् है
सबै भन्दा बढी अक्सिडेसन स्टेट कसको छ त यहाँ क्लोरिनको प्लस 7 छ त्यही भएर यस्तो अर्डर आउँदो रहेछ भनेर हामीले के गर्नु पर्यो सम्झिनु पर्यो यसको लागि यो एग्जाममा तपाईँलाई सोधिसकेको छ कहाँ सोधेको छ भन्यो भने प्याटर्नमा सोधेको छ एकपटक तपाईँहरूलाई यो केयुको फिजियोथेरापीमा पनि सोधेको छ र अर्को क्वेसन तपाईँहरूलाई केयुको एमबिबिएस र बिडिएसमा पनि सोधेको छ यो सोधेको क्वेसन अब हेर्नुहोस् अर्को क्वेसन सोधिदिन्छ तपाईँलाई HXO-ACID स्टेबल अर नट भनेर सोधिदिन्छ ल हेर्नुहोस् है ध्यान दिनुहोस् यस्तो एसिड आयो भने यस्तो एसिड हुन्छ अनस्टेबल भनेर भन्नु यस्तो एसिड आयो भने के रहेछ त अनस्टेबल रहेछ तर यसैमा पनि तपाईँलाई यिनीहरूको स्टेबिलिटी सोधियो भने हामी के गर्छौँ यसको अर्डरमा ल्याउनुहोस् है यसको स्टेबिलिटी सोध्यो भने सबैभन्दा बढी जस्तै हेर्नुहोस् यहाँ यसले अक्जी एसिड एचएफओको अक्जी एसिड बनाउन सक्दैन एचएफओको अक्जी एसिड बनाउन सक्दैन किन सक्दैन भनेर भन्नुहुन्छ भने जस्तै हेर्नुहोस् फ्लोरिन र अक्सिजनको अक्जी एसिड हुँदै हुँदैन किनकि यो दुइटैको इलेक्ट्रोनेगेटिभिटी के छ त हाई छ कम्पाउन्डले बोन्ड बनाउनको लागि एउटा कम्पाउन्ड एकदमै रियाक्टिभ हुनुपर्छ र अर्को कम्पाउन्ड के हुनुपर्छ त भने त्योभन्दा अलिकति दोब्बर अथवा 1.5 अमाउन्टमा के हुनुपर्छ त लेस हुनुपर्छ इलेक्ट्रोनेगेटिभिटी यहाँ त के छ त भने तपाईँहरूले केमिकल बोन्डिङ पढ्नु भएको होला नि जस्तै यतिदेखि यतिसम्म इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स आयो भने यो कम्पाउन्ड आयोनिक हुन्छ यतिदेखि यतिसम्म इलेक्ट्रोनेगेटिभ डिफरेन्स आयो भने यो कम्पाउन्ड के हुन्छ त कोभ्यालेन्ट अथवा कोअर्डिनेट कोभ्यालेन्ट भनेर सोधेको हुन्छ हेर्नुहोस् है ध्यान दिनुहोस् अब यसैमा स्टेबिलिटी सोधियो भने यसको स्टेबिलिटी के हुन्छ त ग्रुपमा घट्दै जान्छ जस्तै हेर्नुहोस् एससिएलओ सबैभन्दा स्टेबल त्यसपछि एचबिआरओ त्यसपछि के त एचआइओ हेर्नुहोस् यो हो रिलेटिभ स्टेबिलिटी अफ एचएक्सओ यसको लागि हामी बुझ्छौँ के त भने कम्पाउन्ड जति ठुलो हुँदै गयो त्यति नै अनस्टेबल नेचरको हुन्छ भनेर बुझौँ कम्पाउन्ड जति ठुलो हुँदै गयो त्यति नै अनस्टेबल नेचरको हुन्छ भनेर बुझौँ है अहिलेको लागि ठिक छ यहाँसम्म बुझिसकेपछि ल हेर्नुहोस् है अर्को कुरा म भन्छु यदि तपाईँलाई हेलिक एसिड सोधियो हेलिक एसिडमा ध्यान देऊ हेलिक एसिडमा सोध्यो भने HIO3 के हुन्छ त मोस्ट स्टेबल हुन्छ भनेर बुझौँ हेलिक एसिड दिएको रहेछ भने के रहेछ त HIO3 के हुँदो रहेछ त मोस्ट स्टेबल हुँदो रहेछ भनेर बुझौँ र अब हेर्नुहोस् यिनीहरूको एसिडिक स्ट्रेङ्थ सोध्यो अथवा स्टेबिलिटीको कुरा सोध्यो भने स्टेबिलिटीको अर्डर हेर्नुहोस् HIO3 त्यसपछि HBrO3 र HIO3 ल हेर्नुहोस् है HIO3 HBrO3 र HIO3 अब यहाँ हेरौँ खासमा स्टेबिलिटी एसिडिक स्ट्रेङ्थ मैले माथि पनि भनेको थिएँ जब जब तल जाँदै गर्छ यो फ्लोरिन अनि त्यसपछि के हो त भने क्लोरिन ब्रोमिन आयोडिन ल हेर्नुहोस् यिनीहरूमा फ्लोरिन सबैभन्दा ठुलो त्यो त हजुर
एसिडिक स्टेन त यतायुत्री कहाँ होला, यसियलोत्री होला नि? हजुर होइन नि होइन, हेलिक एसिडको लागि हेर्नुहोस् एचआइओ थ्री मस्ट मस्ट स्टेबल भनेर भन्यो भने, सरी स्टेबिलिटीको कुरालाई हेर्नुहोस् है, ठिकै हो ठिकै, मैले यहाँ एसिडिक स्ट्रेन्थ पनि लेखेको रहेछु, स्टेबिलिटीको कुरालाई हेर्नुहोस् है, जब जब के छ त भने हेर्नुहोस् यो फ्लोरिनलाई हामी के भन्छौँ त अक्सिडाइज, हजुर सिएलओ थ्री हुनुपर्ने लास्टमा, ए अँ ठिक छ ल हेर्नुहोस् है, सरी मैले यहाँ हेर्नुहोस् यसमा के छ त भने एससिएलओ थ्री एसइएलओ थ्रीलाई हेर्नुहोस् है, एचआइओ थ्री एचबिआरओ थ्री र एससिएलओ थ्री स्टेबिलिटीको कुरा आयो भने सबैभन्दा बढी स्टेबल कुन हुँदो रहेछ त एचआइओ थ्री, त्यसपछि के त एचबिआरओ थ्री एससिएलओ थ्री, यो रिजन किन हुन्छ भनेर कसैले सोध्यो भने यता हेर्नुहोस् यसमा जस्तै हामीले के कुरा गर्थ्यौँ त ल हेर्नुहोस् जति पनि के भयो त भने अक्जी एसिडको कन्सेप्टमा यतापट्टि लेखेँ अहिलेलाई हेर्नुहोस् अर्को स्लाइडमा म देखाउँछु एचआइओ थ्री त्यसपछि आउँछ एचबिआरओ थ्री त्यसपछि आउँछ के त एससिएलओ थ्री, हेर्नुहोस् है हेलिक एसिडको लागि फर हेलिक एसिड यहाँ हेर्नुहोस् हेलिक एसिडको लागि के हुन्छ त भने स्टेबिलिटीको कुरा हो यो, स्टेबिलिटी एचआइओ थ्री सबैभन्दा बढी एचबिआरओ थ्री र एससिएलओ थ्री, यसको रिजन तपाईँले सोध्नुभयो भने अक्जी एसिडको लागि फर अक्जी एसिडको लागि के हुन्छ त भने जति जति के हुँदै गयो त भने हेलोजनको साइज के हुँदै गयो त ल हेर्नुहोस् हेलोजनको साइज बढ्दै गयो भने स्टेबिलिटी पनि के हुँदै जान्छ त स्टेबिलिटी पनि बढ्दै जान्छ, यो कुरा एक्सपेरिमेन्टल्ली फाइन्ड आउट भएको कुरा हो है, यो कुरा के हो त भने एक्सपेरिमेन्टल्ली फाइन्ड आउट भएको कुरा हो भनेर बुझ्नुहोस्। यसमा यस्तो अर्डरहरू देखियो एचआइओ थ्री एचबिआरओ थ्री र एससिएलओ थ्री, तर तपाईँलाई एसिडिक स्ट्रेन्थ सोधियो, एसिडिक स्ट्रेन्थ सोधियो भने सबैभन्दा बढी एसिडिक स्ट्रेन्थ कसको हुन्छ त एससिएलओ थ्री त्यसपछि एचबिआरओ थ्री त्यसपछि के हुन्छ त एचआइओ थ्री, हे हेर्नुहोस् है हेलिक एसिडको लागि के देखियो त भने ठ्याक्कै उल्टो नेचरहरू देखिएको छ के, जस्तै एचआइओ थ्री एचबिआरओ थ्री र एससिएलओ थ्रीमा तपाईँले सोध्यो भने जस्तै स्टेबिलिटी एसिडिक स्ट्रेन्थ, यहाँ हेर्नुहोस् स्टेबिलिटीको केसमा त यो ठिकै छ होला, हेर्नुहोस् एसिडिक स्ट्रेन्थको केसमा के हुनु पर्थ्यो त भने जुन रिड्युसिङ पावर जसको बढी हुनुपर्ने हो त्यसैको एसिडिक स्ट्रेन्थ पनि के हुन्थ्यो त बढी हुन्थ्यो, जस्तै हामीले हाइड्रा एसिडमा कुरा गर्थ्यौँ नि हाइड्रा एसिडमा एचआईको एसिड स्ट्रेन्थ पनि बढी रिड्युसिङ पावर पनि बढी भनेर पढेको हो, तर यो हेलिक एसिडको लागि यो केस लागु हुँदैन, एसिडिक स्ट्रेन्थ के पाइयो त भने ठ्याक्कै एससिएलओ थ्री एचबिआरओ थ्री र एचआइओ थ्री। अब यहाँ हेर्नुहोस् फर ओन्ली हेलिक एसिड एसिड स्ट्रेन्थ के देखियो त भन्यो भने इन्भर्सली प्रपोर्सनल टु द स्टेबिलिटी, यो कुरा देखिएको छ है यो एससिएलओ थ्री एचबिआरओ थ्री र एचआइओ थ्रीको केसमा। र अब मलाई भन्नुहोस् यदि अक्सिडाइजिङ पावर भनेर भनिदिएको भए के हुन्थ्यो, अक्सिडाइजिङ पावर भनेर सोधेको भए जस्तै तपाईँहरूलाई अब दियो एससिएलओ दियो एउटा, अर्को दियो एससिएलओ टू र अर्को के छ त एससिएलओ थ्री र एससिएलओ फोर, यसमा अक्सिडाइजिङ एजेन्ट लहेर्नुहोस् यस्तोवाला देख्नुहुन्छ है, यसमा के देख्नुहुन्छ त अक्सिडाइजिङ पावर, तपाईँले यो देख्नुहुन्छ जति पनि
जस्ते हेन यहाँ के बुझ्नुस् त भने अक्सिडाइजिंग पावर जति अक्सिजन बढ्दै गएको छ बढ्दै जान्छ त्यति के हुन्छ त हेर्नुस् अक्सिडाइजिंग पावर घट्दै जान्छ भनेर सम्झिनु होला अहिलेलाई एकैछिनको लागि मात्र अब यहाँ पछाडि म अझै कुराहरू बुझाउनु छ त्यसपछि अझै क्लियर कुराहरू आउँछ जस्तै हेर्नुहोस् यदि तपाईँलाई सोध्यो H2SO4 HClO4 कुन स्ट्रङ्गेस्ट एसिड भनेर सोधिन्छ भन्न सक्नुहुन्छ कुन स्ट्रङ्गेस्ट एसिड HClO4 HClO4 के हो त स्ट्रङ्गेस्ट एसिड किन स्ट्रङ्गेस्ट एसिड ड्यु टु द अक्सिडेसन नम्बर चेक गर्छौँ हेर्नुहोस् क्लोरिनको अक्सिडेसन नम्बर आउँछ के त प्लस यहाँ कति आउँछ त 7 आउँछ हो 7 आउँछ यहाँ हेर्नुभयो भने यसको अक्सिडेसन नम्बर कति आउँछ प्लस 6 आउँछ अर्थात् यो भन्दा यो यसको एसिडिक स्ट्रेन्थ के रहेछ त अथवा स्ट्रङ एसिड रहेछ भनेर भन्न पाउनुभयो है र यदि तपाईँलाई ल हेर्नुहोस् जस्तै तपाईँलाई के सोधियो त भने अब हेर्नुहोस् एचसिएल एचआइओ4 दियो त्यसपछि दियो एचबिआरओ4 त्यसपछि दियो के त एचसिएलओ4 यो तिनवटा एसिड मध्ये कुन कसको एसिड स्ट्रेन्थ धेरै छ भनेर सोध्यो भने कुन हो भन्न सक्नुहुन्छ हेर्नुहोस् है एसिड स्ट्रेन्थ के हुन्छ त ठ्याक्कै अक्जी एसिडको लागि अक्जी एसिडको लागि एसिड स्ट्रेन्थ के हुँदै जान्छ त जस्तै हामीले कुरा गरेको थियौँ हेर्नुहोस् माथिदेखि तल जाँदाखेरि के हुन्छ त घट्दै जान्छ भन्नुको मिनिङ के हो अर्डर के आइदियो त यस्तो आइदियो तपाईँलाई एक्जाममा यो त सोध्ला यो सोध्यो भने ल हेर्नुहोस् यो के हो स्ट्रङ्गेस्ट एसिड हो स्ट्रङ्गेस्ट एसिड हो भने यसैको जुन जस्तै हेर्नुहोस् HClO4 छ नि हेर्नुहोस् यसलाई प्लस र यसलाई मैले के गरेँ त माइनसमा छुट्याइदिएँ यो प्लस र माइनसमा छुट्याइदिएँ भने जस्तै हेर्नुहोस् यो के हो त HClO4मा यति CLO4 माइनसलाई मात्र के भनिन्छ त ए एसिडको कन्जुगेट बेस भनेर भनिन्छ ए एसिडको हामी के भन्छौँ त कन्जुगेट बेस भनेर भन्छौँ जस्तै हेर्नुहोस् अब यहाँ एउटा कुरा जानिराख्नुहोस् एसिड बेस एन्ड सल्टमा पनि पढ्नु भएको होला स्ट्रङ्गेस्ट एसिड रहेछ भने यसको के हुन्छ त बेस भनेको विक कन्जुगेट बेस हुन्छ भनेर सम्झिनु होला विक कन्जुगेट बेस हुन्छ भनेर सम्झिनु होला है यसको लागि हेर्नुहोस् यदि एसिड स्ट्रङ रहेछ भने यसको बेस के रहेछ त विक कन्जुगेट बेस रहेछ भनेर सम्झिनु पर्यो जस्तै तपाईँको विक एसिड रहेछ भने विक एसिड रहेछ भने यसको बेस के हुन्छ त स्ट्रङ स्ट्रङ्गेस्ट ल हेर्नुहोस् है विक एसिड रहेछ भने यसको बेस के हुन्छ त कन्जुगेट बेस के हुन्छ त स्ट्रङ हुन्छ भनेर सम्झिनु पर्यो यति हो हामीले के गर्ने त जान्ने कुरा यसमा अब जस्तै तपाईँलाई सोधिदिन्छ ल हेर्नुहोस् यसको कन्जुगेट बेसहरू के हो HIO4 जस्तै के हो त भन्यो भने IO4- हो IO4- जस्तै हेर्नुहोस् अर्को के छ त जस्तै यसको BRO4- CLO4- ल हेर्नुहोस् यहाँ तपाईँलाई सोध्यो भने कसको अर्डर बढी होला त हेर्नुहोस् अर्डर यिनीहरूको मात्रै कुन बढी एसिडिक स्ट्रेङ्थ हुन्छ अथवा कुन बेसको स्ट्रेङ्थ ज्यादा भनेर सोध्यो भने तपाईँले के भन्नु पर्यो त यो कन्सेप्ट लगाउनु पर्यो भन्न खोजेको के जस्तै हेर्नुहोस् यसबाट यो पार्ट निकालिसकेपछि रहन्छ IO4- यसबाट यो पार्ट निकालिसकेपछि रहन्छ BRO4- यसबाट यो पार्ट निकालिसकेपछि रहन्छ CLO4- अब यसमा ल भन बेसिक स्ट्रेङ्थ भनोस् अथवा यसको स्ट्रेङ्थ मात्रै पनि भनिदिन्छ यिनीहरूको स्ट्रेङ्थ सोध्यो भने कुन बढी कसको राम्रो स्ट्रेङ्थ राम्रो त यसको बढी त्यसपछि कसको त यसको बढी यसरी अर्डर सोधेको हुन्छ है योभन्दा बढी सायद नसोध्ला
यो भन्दा बढी नसोध्ला मलाई जहाँसम्म लाग्छ। यही नै हो है। अब अर्को थर्मल स्टेबिलिटीको कुरा आयो भने त इजिली भन्न सक्नुहुन्छ कुन बढी थर्मल स्टेबल, एससिएलओ फोर, किनभने बोन डिस्टेन्स जति पनि के छ त भने मिनिमम छ जस्तैको कुरा गर्यौँ भने हामीले के गर्छौँ त हामीले भन्दै आएको थियौँ तपाईँको के हुँदै जान्छ त यसमा बोन डिस्टेन्स मिनिमम भयो भने थर्मल स्टेबिलिटी के हुँदै जान्छ त बढ्दै जान्छ भनेर भनेको थियौँ। र यसमा चाहिँ के हुन्छ त भने जति पनि अक्सिजन बढ्दै गयो, अक्सिजन बढ्दै गयो भने यसको थर्मल स्टेबिलिटी अर्डर पनि यही नै पाइन्छ। यतापट्टि लेखाइदिन्छ अर्को, यता हेर्नुहोस्, थर्मल स्टेबिलिटी, थर्मल स्टेबिलिटी रहेछ भने तपाईँले भन्नुहोस् एससिएलओ फोर, त्यसपछि अर्को के छ त भने एससिएलओ थ्री, त्यसपछि अर्को आउँछ एससिएलओ टू, त्यसपछि आउँछ एससिएलओ। यति अर्डर चाहिँ जानिराख्नुहोस्। यदि यो तपाईँलाई यति मैले पढाएको बुझ्नु भएन भने चारवटादेखि पाँचवटा पोइन्ट छैनन्, घोक्दा पनि हुन्छ। यसमा यो स्ट्रेङ चाहिँ यस्तो देखिन्छ है, किनभने इनअर्ग्यानिक केमिस्ट्री आफैमा एक्सेप्सन एक्सेप्सन छ। तपाईँले सोचेको एउटा हुन्छ, भइदिन्छ फरक। अब यदि यो जान्नु भएन भने जम्मा चारवटा कुराहरू यहाँ लेखाएको छु, तपाईँले नबुझ्ने जस्तो अलिकति त्यसलाई घोक्न पनि सक्नुहुन्छ। अब म सिधै तपाईँहरूलाई इन्टर हेलोजन भनेर पढाउँछु। ल हेर्नुहोस्, इन्टर हेलोजन भन्दा पनि पहिला म स्युडो हेलाइट र स्युडो हेलोजन पढाउँछु। स्युडो हेलाइट एन्ड स्युडो हेलोजन, स्युडो हेलाइट भनेको के हो, स्युडो हेलोजन भनेको के हो? पहिला हेर्नुहोस्, हेलाइट भनेको यदि हेलोजन प्लस ओदर इलिमेन्ट आएर कम्पाउन्ड फर्म गर्छ भने यसलाई हामी भन्छौँ के त हेलाइट, यसलाई भन्छौँ हामी हेलाइट। ल हेर्नुहोस् है, यदि यो हेलोजन र ओदर इलिमेन्ट आएर जुन कम्पाउन्ड फर्म गर्छ भने यसलाई भन्छौँ हेलाइट। ल हेर्नुहोस्, यहाँ नामै के छ त भने स्युडो भनेको के हो त भन्यो भने फल्स भनेर भन्छौँ। ल हेर्नुहोस्, फल्स हेलाइट देख्दाखेरि सबै प्रोपर्टी हेलोजनको जस्तै देखिँदो रहेछ, देख्दाखेरि सबै प्रोपर्टी कसको जस्तो देखिँदो रहेछ, हेलोजनको जस्तै देखिँदो रहेछ, तर यो एक्चुअल्लीमा हेलोजन होइन भने त्यस्तो कम्पाउन्डलाई के भन्छौँ त हामी स्युडो हेलाइट भनेर भन्छौँ। देख्दाखेरि ठ्याक्कै हेलाइट जस्तै देखियो, ओरिजिनल हेलाइट जस्तै हो, तर के रहेछ त भने यो एक्चुअल्लीमा हेलाइट होइन। यसलाई अर्को भाषामा हामी के पनि भन्छौँ, चाइनिज हेलाइट भनेर भन्छौँ। हेर्नुहोस्, चाइनिज हेलाइट ठ्याक्कै के त भन्दाखेरि ओरिजिनल जस्तै देखिने, तर यो एक्चुअलमा के होइन त ओरिजिनल होइन भन्न खोजेको हो। अब यहाँ हेर्नुहोस्, पहिला स्युडो हेलाइटको डेफिनेसन लेखौँ। स्युडो हेलाइट भनेको के हो त भने द मोनोभ्यालेन्ट, द मोनोभ्यालेन्ट रेडिकल which shows a रिजेम्बेलेन्स भनेर भन्न सक्छौँ केमिस्ट्रीमा अझ राम्रोसँग, रिजेम्बेलेन्स टु द ओरिजिनल हेलाइट, फर इक्जाम्पल फ्लोरिन, त्यसपछि क्लोरिन, त्यसपछि ब्रोमिन, त्यसपछि आयोडिन, ठ्याक्कै जस्तो देखिँदो रहेछ। इन दियर फिजिकल प्रोपर्टी पनि, फिजिकल प्रोपर्टी एन्ड केमिकल प्रोपर्टी, हेर्नुहोस् है यो प्रोपर्टी लेखेको, यो प्रोपर्टिज एन्ड केमिकल प्रोपर्टिज आर कल्ड एज
स्यूडो हेलाइट आर कॉल्ड ए स्यूडो हेलाइट भनेर भन्छौं। हेर्नुस् है भन्न खोजेको के रहेछ भने त्यसको फिजिकल प्रोपर्टी होस् या केमिकल प्रोपर्टी होस् ठ्याक्कै देखिँदाखेरि के जस्तो देखिँदो रहेछ, हेलाइड जस्तै देखिँदो रहेछ, तर एक्चुअल्लीमा यो के होइन त हेलाइड होइन, यो हो फल्स हेलाइड। र फर इक्जाम्पल फल्स हेलाइड के हुन सक्छन्, एक्जाम्पल अफ स्यूडो हेलाइट तपाईँलाई एउटा इक्जाम्पल दिन सक्छु। इक्जाम्पल छ एउटा N3 माइनस, अर्को छ CN माइनस, अर्को छ SCN माइनस, अनि त्यसपछि अर्को छ OCN माइनस। हेर्नुहोस् है साइनाइड CN माइनस भनेको के हो त भयो त साइनाइड भयो, SCN भनेको के हो थायो साइनाइड, अनि त्यसपछि अर्को छ के त भने जस्तै N3 भनेको के हो त भन्दाखेरि एजाइड कम्पाउन्ड हो, यो चाहिँ एजाइड कम्पाउन्ड हो, यो कम्पाउन्डहरू हामी भन्छौँ। जस्तै हेर्नुहोस् यो यस्तो कम्पाउन्डहरू के रहेछन् त स्यूडो हेलाइट रहेछन् ल हेर्नुहोस्। र अर्को के छ त भने स्यूडो हेलोजन, स्यूडो हेलोजन भनेर भन्यो भने यति भाषामा सम्झिनुहोस् डाइमर अफ स्यूडो हेलाइट भनेर भन्छौँ। डाइमर भनेको के हो त भने डबल फर्म, अर्थात् जस्तै हेर्नुहोस् सिएन दुईवटा लेख्यो भने के हुन्छ होला, हेर्नुहोस् एउटा सिएन र अर्को सिएन लेख्यो भने यसलाई भन्छौँ के त CN2, यो एउटा के रहेछ त स्यूडो हेलोजन रहेछ है, CN2 भनेको के रहेछ त एउटा स्यूडो हेलोजन रहेछ। अर्को जस्तै हेर्नुहोस् SCN2 भन्ने आयो, SCN2 पनि के रहेछ त यो पनि के हो त ल हेर्नुहोस् यसको नाम भनेर भन्यो भने मैले भनिदिन्छु साइनोजेन, यसको नाम हो के त थायो साइनोजिन भनेर भन्छौँ, यसको नाम रहेछ साइनोजिन, यसको नाम रहेछ थायो साइनोजिन। अब यसरी नै हामी के गर्दै जान्छौँ त अरू कम्पाउन्डहरूलाई पनि भन्दै जान्छौँ। जस्तै हेर्नुहोस् है अर्को छ के त भन्दाखेरि SCN को त मैले लेखिहालेँ, जस्तै अब लेख्न सक्नुहुन्छ OCN2 भनेर लेख्न सक्नुहुन्छ, अक्जी साइनोजिन भनेर भन्छौँ हामी। अब त्यस्तै जस्तो N3 अब हामी के लेख्न सक्छौँ N3 भनेर भन्न सक्छौँ। अब के हो त भने यो अजिडो हो, एजिडो कम्पाउन्ड हो, त्यस्तै जस्तो हामी के गर्न सक्छौँ त CN2 SCN2 यिनीहरूलाई हामी के भन्छौँ त स्यूडो हेलोजन भनेर भन्छौँ। तपाईँलाई सोधिहाल्यो भने के सोध्छ त स्यूडो हेलाइट भनेको के हो त्यो कुरा भन भनेर सोध्छ। ल हेर्नुहोस् स्यूडो हेलाइट भनेको यही रहेछ, जस्तै यो बुझिएन भने यति चारवटा इक्जाम्पल छ, यति तपाईँहरूलाई सोध्ने हो, सोधिहाल्यो भने पनि यहाँभन्दा बढी सोध्दैन, अरू पनि हुन्छन् नहुने होइनन्, तर हामी के गर्छौँ त यति मात्रै पढ्छौँ अहिलेलाई चाहिँ। हेर्नुहोस् र एकैछिन है कल आयो मेरो, हेलो कपिल हजुर म क्लास गराउँदैछु यार, मेरो अब 2-3 दिनमा सकिन्छ होइन, इनअर्ग्यानिक क्लास छ अनि त्यसपछि त्यो सकेपछि चाहिँ मैले भ्याउँछु, अहिले त भ्याउँदिनँ, अब यिनीहरूको मैले पढाउँदैछु, अब अझै एउटा च्याप्टर पढाउनु छ नोबल ग्यास भन्ने, त्यो सकाउनै पर्छ। अनि हजुर हजुर ए अहिले त छैन यार, अहिले अलि बेलुकालाई समस्या छ किनभने मेरो बिर्सको यता निम्ले इन्जिनियरिङ खोलेको छ के, अनि त्यता चाहिँ पढाउनु पर्छ होइन, अब त्यता चाहिँ एकदम इफोर्टका साथ पुरै पढाउनु पर्छ, अब मार्केटिङको लागि उयो गरिरहेको छ, अनि त्यही भएर पनि बेलुका क्लास चाहिँ अलिक भ्याउँदिनँ होला, बिहान चाहिँ मैले त्यही नियमबाट नै पढाइदिन्छु। त्यस्तो त अहिले त अलि छैन, अब आफैले पनि अलिकति प्रिपेयर गर्नुपर्छ होइन,
अलिकति टाइम लाग्नुपर्छ, नसक्ने चाहिँ होइन अब, तर चाहिँ अब अलिकति टाइम चाहिँ लाग्छ। अब टाइम त्यो गर्नु भन्दा अब अरू कोही त्यस्तो कोही पाएँ भने चाहिँ म इन्फर्म गराउँछु, त्यसको लागि चाहिँ म सर एकैछिन पक्नुहोस् है, मेरो फोन आइरहेको छ, म यो फोनमा बोल्दैछु तपाईँहरूको, त्यही भएर नबोल्नु। सरी है स्टुडेन्टहरू, मेरो फोन आएको आइ मात्रै भइरहेको छ, त्यही भएर तपाईँहरूले बिच बिचमा सरै हरायो जस्तो फिल भइरह होला। एकैछिन हेर्नुहोस्, अब भइहाल्यो, सकिहाल्यो। यहाँ हेर्नुहोस्, जस्तै यसलाई हामी भन्छौँ कि त स्युडो हेलोजन भनेर भन्छौँ। यति थियो मैले स्युडो हेलाइट र स्युडो हेलोजनको बारेमा पढाउनु पर्ने। अर्को छ इन्टर हेलोजन भन्ने आउँछ। हेर्नुहोस्, इन्टर हेलोजन भनेको के हो त भने, जस्तै हेर्नुहोस्, इन्टर हेलोजन कम्पाउन्ड भनेर भन्यो भने, जस्तै के छ त एउटा हेलोजनले अर्को हेलोजनसँग कम्पाउन्ड फर्म गर्न सक्छ भने त्यसलाई हामी के भन्छौँ त इन्टर हेलोजन भनेर भन्छौँ। हेर्नुहोस्, one halogen can combine with other halogen to form compound among themselves भन्नुहोस्, अथवा देयर सेल्फ भन्नु, themselves, and these compounds are called interhalogen. फर इक्जाम्पल, जस्तै हेर्नुहोस्, इक्जाम्पलमा म तपाईँलाई इक्जाम्पल दिन्छु, CLF3, CLF5, अर्को छ IF7, ETC भनेर भन्छौँ। जस्तै हेर्नुहोस्, यो इन्टर हेलोजन कम्पाउन्डमा हेर्नुभयो भने फ्लोरिन फर्म्स द मैक्सिमम नंबर अफ
इन्टरहेलोजन्स भनेर भन्नुहोस् हेर्नुहोस्, यसले के गर्छ त, फ्लोरिनले सबैभन्दा धेरै इन्टरहेलोजन कम्पाउन्ड के गर्छ त, फर्म गर्छ। ध्यान दिनुहोस् है, फ्लोरिन फर्म्स द म्याक्सिमम नम्बर अफ इन्टरहेलोजन। किन बढी फर्म गर्छ त भनेर सोध्यो भने, जस्तै हेर्नुहोस्, यसैलाई हामी सुपर हेलोजन भनेर भन्थ्यौँ। यदि तपाईँलाई क्वेसन सोधिभाल्यो भने, पहिलो अप्सनमा प्रायोरिटी दिनुहोला हाई इलेक्ट्रोनेगेटिभिटी, दोस्रोमा दिनुहोला के त भने स्मल साइज, यसको लागि चाहिँ कम्पाउन्ड फर्म गर्नको लागि साइजले भन्दा पनि इलेक्ट्रोनेगेटिभिटीले डिटर्माइन गर्ने हो। त्यही भएर मैले यहाँ हाई इलेक्ट्रोनेगेटिभिटी भनेर फर्स्टमा राखेँ, दोस्रोमा राखेँ के त स्मल साइज। यदि यो दुइटै दिएको छ भने बोथ लगाउने, यदि अप्सनमा ए बी सी भनेर यसरी दिएको छ भने हाई इलेक्ट्रोनेगेटिभिटीलाई हामी के गर्छौँ त पहिलो प्रायोरिटी दिन्छौँ। यही नै थियो इन्टरहेलोजनको बारेमा बुझ्नुपर्ने कुरा। र अर्को कुरा, यसमा इन्टरहेलोजनमा पनि टाइपहरू हुन्छ। ल हेर्नुहोस्, इन्टरहेलोजनको टाइपहरू, जस्तै यसलाई हामी के भन्छौँ त, यदि तपाईँले जस्तै एउटा हेलोजनलाई ए भनेर मान्नुभयो, अर्को हेलोजनलाई बी भनेर मान्नुभयो भने, एउटा हेलोजनलाई ए भनेर मान्नुभयो, अर्को हेलोजनलाई बी भनेर मान्नुभयो भने, जस्तै हेर्नुहोस् यो के छ त, जस्तै हेर्नुहोस् मैले एउटालाई के माने त क्लोरिन भनेर माने, अर्कोलाई के माने त फ्लोरिन भनेर माने भने, यसले जस्तै हेर्नुहोस् एउटा कम्पाउन्ड फर्म गर्न सक्छ एबी टाइपको, र अर्को कम्पाउन्ड फर्म गर्न सक्छ एबी थ्री टाइपको, अर्को कम्पाउन्ड फर्म गर्न सक्छ एबी फाइभ टाइपको। ल हेर्नुहोस् है, किनभने जस्तै हेर्नुहोस् एउटा छ सिएलएफ, अर्को छ जस्तै हेर्नुहोस्, अब यसको ठाउँमा तपाईँले के राख्न सक्नुहुन्छ त, ल हेर्नुहोस् ब्रोमिन राख्न सक्नुहुन्छ, बिआर फाइभ पनि हुन सक्यो, अथवा तपाईँले यो फ्लोरिनको ठाउँमा तपाईँले सिएल राखिदिन सक्नुहुन्छ, र एकातिर बिआर राखिदिन सक्नुहुन्छ, बिआर सिएल पनि भयो हो। यस्तो कम्पाउन्डहरू के हुन्छ, एबी टाइपको, अर्को छ एबी थ्री टाइपको। जस्तै हेर्नुहोस् यसमै सिएलएफ थ्री, बिआरएफ थ्री, यदि अब ब्रोमिनको सट्टा अरू पनि भन्न सक्नुहुन्छ नि तपाईँले, जस्तै हेर्नुहोस् बिआर सिएल थ्री, अनि त्यसपछि छ अर्को छ आयोडिन रहेछ भने आइएफ थ्री हुन सक्यो, यदि यो रहेछ भने आइसिएल थ्री हुन सक्यो, एबी फाइभ रहेछ भने सिएलएफ फाइभ, बिआरएफ फाइभ, यस्तोलाई हामी एबी फाइभ भनेर भन्न सक्छौँ। र एबी सेभेन भनेर एउटा कम्पाउन्ड मात्रै हुन्छ, ल हेर्नुहोस् आइएफ सेभेन, ल हेर्नुहोस् है आइएफ सेभेनलाई हामी के भन्छौँ त, एबी सेभेन भनेर भन्छ। इन्टरहेलोजनको कम्पाउन्ड जस्तै हामी कुरा गऱ्यौँ भने यिनै नै हो इन्टरहेलोजन। तपाईँलाई इन्टरहेलोजनमा यो हो भनेर सोध्दैन, क्वेसन के सोध्छ भने इन्टरहेलोजनबाट फिक्स क्वेसन, हेर्नुहोस् है इन्टरहेलोजन एकदमै गडेङ गुडुङ भइरहेको छ, म चाँडै नै तपाईँहरूको क्लास बन्द गराउँछु, एकदमै लाइटनिङ भइरहेको छ, बरु भोलि नोबल ग्यासलाई छुट्टै एउटा टपिक बनाएर पढौँला। इन्टरहेलोजन भनेको के रहेछ त भन्यो भने, जस्तै हेर्नुहोस् यसमा तपाईँहरूलाई सोध्ने एउटा क्वेसन भनेको, फ्लोरिनले म्याक्सिमम इन्टरहेलोजन कम्पाउन्ड फर्म गर्न सक्छ किन भनेर सोध्यो भने, त्यही वाला अप्सन तपाईँलाई सोध्नुहुन्छ। र अर्को के हो त भने, इन्टरहेलोजन भनेको के हो त्यो कुरा सोध्छ। र अर्को कुरा के सोध्छ त भने, जस्तै तपाईँलाई अहिलेसम्म सोधेको भनेको के हो त भने, एउटा क्वेसन सोधेको छ सिएलएफ थ्रीलाई हामी के कम्पाउन्ड भन्छौँ भनेर क्वेसन सोधेको छ, र यसमा यसलाई हामी भन्छौँ इन्टरहेलोजन कम्पाउन्ड। योभन्दा बढी त केही पनि सोध्दै सोध्दैन। र अर्को कुरा के सोधेको छ भने, एउटा इन्डियन आइआइटीको इक्जाममा के सोधेको छ भने, जस्तै हेर्नुहोस् इन्टरहेलोजनको युज केमा गर्न सकिन्छ त, इन्टरहेलोजन्स आर स्ट्रङ अक्सिडाइजिङ एजेन्ट, यिनीहरू कस्तो एजेन्ट हुन् त, स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हुन् भनेर तपाईँले के गर्नु पर्यो त, बुझ्नु पर्यो। यही नै थियो इन्टरहेलोजनमा बुझ्नुपर्ने कुरा। र अर्को कुरा के छ त भने, जस्तै हेर्नुहोस् यिनीहरूलाई हामीले मेडिसिनको रूपमा पनि युज गर्न सक्छौँ, मेडिसिनहरूको रूपमा पनि युज गर्न सक्छौँ, र इन्टरहेलोजनलाई हामी फ्युलको रूपमा पनि युज गर्न सक्छौँ।
फ्युलको रूपमा पनि हामी युज गर्न सक्छौँ, तिनै हो इन्टर हेलोजनको बारेमा पढ्नुपर्ने कुरा। जस्तै हेर्नुहोस्, अब म अर्को तपाईँलाई ब्लिचिङ पाउडरको बारेमा पढाउँछु। आजको लागि मैले यही नै गरेँ, किनभने यता मेरो साइडतिर एकदमै गडङ र गुडुङ भइरहेको छ। ब्लिचिङ पाउडर, जस्तै हेर्नुहोस्, ब्लिचिङ पाउडरमा हेर्नुभयो भने यसलाई हामी भन्छौँ CaOCl2 भनेर भन्छौँ। यही नै के हो त, ब्लिचिङ पाउडर हो CaOCl2, अथवा यसलाई तपाईँले CaOCl अनि Cl भनेर पनि के गर्न सक्नुहुन्छ त, रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। यसलाई तपाईँले CaOCl अथवा Cl भनेर पनि रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। फेरि लाइटनिङ भयो। हेर्नुहोस् है, यसलाई तपाईँले के पनि भन्न सक्नुहुन्छ, CaOCl अथवा Cl भनेर रिप्रेजेन्ट गर्न सकियो भने, अब हेर्नुहोस् यसको हामीले म्यानुफ्याक्चर्स पढ्छौँ। हेर्नुहोस् म्यानुफ्याक्चर्स, हेर्नुहोस् है, म्यानुफ्याक्चर्समा हेर्नुभयो भने ओल्ड मेथोडलाई हामी भन्छौँ कि त हेजन क्लेभर मेथोड भनेर भन्छौँ। ध्यान दिनुहोस् हेर्नुहोस् है, हेजन क्लेभर मेथोड भनेर भन्छौँ, र न्यू मेथोड भनेर भन्यो भने, न्यू मेथोड भनेर भन्यो भने यो के हो त, ब्याचम्यान, ब्याचम्यान मेथोड भनेर भन्छौँ। न्यू मेथोडलाई हामी भन्छौँ ब्याचम्यान मेथोड, र ओल्ड मेथोडलाई भन्छौँ के त, हेजन क्लेभर मेथोड भनेर भन्छौँ। हेर्नुहोस् है, अब यहाँ यो म्यानुफ्याक्चरमा प्रोसेस के हो त, सेम एउटै हो। प्रोसेस एउटै के हो भने, यदि हामीले सिलेक्ट लाइमलाई के गर्यौँ त, क्लोरिनसँग रियाक्सन गरायौँ भने यसले दिन्छ के त, CaOCl2+ के दिन्छ त, H2O दिन्छ। तर भाँडो मात्र के हो त, फरक हो। ओल्ड मेथोडको भाँडो अर्कै थियो, न्यू मेथोडको भाँडो अर्कै थियो। ओल्ड मेथोडमा हामी भन्थ्यौँ हेजन क्लेभर मेथोड, र न्यू मेथोडलाई हामी भन्छौँ ब्याचम्यान मेथोड भनेर भन्छौँ। र अब हेर्नुहोस् है, रियाक्सन त के रहेछ, एउटै रहेछ, यति कुरा बुझौँ पहिला। र ब्लिचिङ पाउडरलाई तपाईँले कसैले सोध्यो भने, ब्लिचिङ पाउडरको अर्को नाम के पनि हो त भन्यो भने, ब्लिचिङ पाउडरलाई जस्तै यो CaOCl2लाई कसरी पढ्ने त, हेर्नुहोस्, ब्लिचिङ पाउडरलाई पढ्दाखेरि क्याल्सियम क्लोरो हाइपोक्लोराइड भनेर पनि हामी के गर्छौँ त पढ्छौँ। क्याल्सियम क्लोरो हाइपोक्लोराइड भनेर पनि हामी के गर्छौँ त पढ्ने गर्छौँ, ठिक छ। ब्लिचिङ पाउडर भनेको के रहेछ, क्याल्सियम क्लोरो हाइपोक्लोराइड रहेछ। अब हेर्नुहोस्, यो कस्तो सल्ट हो भनेर क्वेसन सोधिन्छ, यो सल्ट हो मिक्स सल्ट। यो कस्तो सल्ट रहेछ, मिक्स सल्ट रहेछ। ल हेर्नुहोस् है, यो सल्ट कस्तो रहेछ त, मिक्स सल्ट रहेछ। बारम्बार यही कुरा, मिक्स साल्ट किन भनेको छु भने, सोधिसकेको छ क्वेसन तपाईँलाई, एलम भनेर सोध्छ। एलम भनेको के हो, डबल साल्ट हो। अर्को छ मोहर साल्टको पनि क्वेसन सोधेको हुन्छ, मोहर साल्ट भनेको के हो त, मोहर साल्ट भनेको पनि डबल साल्ट हो। अब यो डबल साल्ट के हो, मिक्स साल्ट के हो भनेर तपाईँलाई जान्नु भएको छैन भने, फिजिकल केमिस्ट्रीमा एउटा एसिड बेस एन्ड सल्ट भन्ने च्याप्टर पाउँछ, सल्टमा त्यहाँ डबल साल्ट भनेको के हो, मिक्स साल्ट भनेको के हो, त्यो कुराहरू भनेको छ। त्यही कुराहरू हामी के गरेको त, यहीँ पढेको हौँ। र यसको ब्लिचिङ एक्सन त मैले हिजो पनि भनेको छु, क्लोरिनको के हुन्छ त, जस्तै अक्सिडेसन अनि इन द प्रेजेन्स अफ मोइस्चर र पर्मानेन्ट हो भनेर बुझ्नु पर्यो। यही नै हो, अरू यसमा जान्नुपर्ने कुरा केही पनि छैन। भोलि अझ मैले तपाईँहरूलाई, भोलि पनि क्लास हुन्छ है शनिबार, किनभने मैले तपाईँहरूको क्लास चाँडै भ्याउने सोचेको छु। सकभर मैले तपाईँहरूलाई भोलि यदि क्लास गराउँछु मैले सोचेको छु, यदि भ्याइएन भने म तपाईँलाई पहिल्यै इन्फर्म गराउँछु। तर भोलि पनि क्लास हुन्छ, भोलि मैले 2 घन्टा क्लास लिन सक्छु अगाडि नै, कि त 6 बजेदेखि 8 बजेसम्म, कि त 7 बजे देखि तपाईँको 8:45 तपाईँहरूको क्लास हुनसक्छ। किनभने चाँडै भ्याइयो भने मलाई पनि सजिलो, तपाईँहरूलाई पनि सजिलो हुन्छ। र यदि चाँडै भ्याइहाल्यो भने क्वाड गराइदिउँ कि भन्ने सोचिरहेको हो, त्यही भएर तपाईँहरूलाई भोलि पनि क्लास गराउने मेरो लक्ष्य छ, ठिक छ। आजलाई चाहिँ म यति नै गराउँछु, किनभने बाहिर एकदमै यो मौसम
पुरै लाइटनिङ भइरहेको छ अलिकति, मलाई आफैलाई पनि डर लाग्छ किनकि मेरो साथी यस्तै कारणले चाहिँ मेरो आँखै अगाडि चाहिँ बितेको छ। त्यही भएर यस्तो उहरूमा रिक्स लिनुभन्दा बरु भोलि पढाइदिन्छु तपाईँहरूलाई, आजलाई चाहिँ मैले क्लास यहीँ नै गराउँछु। हस् थ्याङ्क यू है सबैजनालाई। यसको रेकर्डिङ भिडियो तपाईँहरूलाई छ अब ग्रुपमा अहिले आइहाल्छ, हिजोको चाहिँ पाइएन त्यसको लागि चाहिँ सरी, आजको क्लास चाहिँ मैले यहीँ गरेँ। हस् थ्याङ्क यू, आजको कुरा बुझ्नु भएको छैन भने भोलि तपाईँहरूले सोध्नु होला है। हस् मैले क्लास आज चाहिँ यहीँ नै गराएँ है तपाईँहरूको।